साथीको लैलेमा परिन्छ। तपाईँ साथीको लैलेमा पर्नुभएको? म जल सङ्ग्रहालयको कारणले गर्दा परेको चाहिँ होइन, मेरो कारणले म परेको होइन। जस्तो जला दिदीको कारणले भन्दा पनि अब कारणले भन्नु पर्यो उहाँको कारणले, किनकि उहाँ र सु दिदीको अब फोहोरमा पसेको थियो बाघहरू निस्क्यो। अब कतिलाई चोथा चाहिँ हेर्दै जाऊ अब। तर तपाईँको भनाइ त एउटा दादागिरी शैलीको थियो नि त। बाघ धेरै दिन भित्र बाघ केही समय भित्र बसेको थियो। अब बाघ निक्लिएपछि चिथार्छ। चिथार्ने कसलाई? चिथार्ने कसलाई शर्मिला? हरि उदास दाई पनि हाम्रो विरुद्धमा बोल्नु भएको एकजना हुनुहुन्छ मुडौली दिदी। सत्य बोल्नु पऱ्यो भने चाहिँ नराम्रो नहोस्, कसैलाई पनि नराम्रो नहोस्। हिजोको त्यो घटना पनि मलाई मन परेन। जुन अदालतमा हामीलाई जुन जला दिदी हिट भएको नि हेमराज सरको कारणले हो। किनकि पहिला जला दिदीको काहीँ पहिचानै थिएन। जबकि हेमराज थापाले आफ्नो साथमा लिएर हिँड्न थालेपछि जला दिदी एकाएक हाइलाइट हुन थालेको। हेमराज थापाले तपाईँले सहयोग पनि गर्नुभयो? कति सहयोग गर्नुभयो खुलाउन मिल्छ? लगभग 8-10 हजार रुपियाँ दिनुभएको थियो। खाना खानु तपाईँहरू टेन्सन नगर्नु, हामी चाहिँ तपाईँको लागि भन्यो। यस्तो बेलामा हामीलाई गुरु ज्ञानेन्द्रले गरेन, गुरु हेमराज थापाले गर्यो होइन। हेमराज सरको लागि हाम्रो अन्य पत्रकारहरूको लागि मेरो कति डिस्कस पनि गरेँ भित्र। मलाई यो कुरा चाहिँ मलाई मैले दिदीलाई पनि भनेको छु, दिदी तपाईँ धेरै कुरामा गलत हुनुहुन्छ, तपाईँ राइट हुनुहुन्न, बुझ्नुभयो? तपाईँ एकदम गलत हुनुहुन्छ। मलाई पनि यहाँसम्म ल्याउनु भयो। तपाईँको कारणले गर्दा मैले जेल भुक्नु पऱ्यो। कति कुरा मेरो घर खन्दालिस भयो, मेरो कति समाजमा कति मेरो बेइज्जत भयो। मलाई पनि थाहा छ नि, मेरो पनि मन छ नि, मलाई पनि दुख्छ। मैले एउटा दिदी मानेको थियो कि मेरो दिदी बहिनी नै नभएर मैले जरा सङ्ग्रहालयलाई दिदी बहिनी मानेको त होइन। तर मलाई चित्त दुख्छ नि त जे भए पनि। उहाँलाई त मैले एउटा दिदी सोचेको थियो। उहाँको कारणले गर्दा मेरो कति बेइज्जत भयो, कति चरित्र हत्या भयो। उहाँले मलाई हिरासतमा के भन्थ्यो भने शर्मिला तिमीसँग हिँड्यो र म जेल पऱ्यो भनेर दुनियाँले मलाई भन्थ्यो, त्यो शर्मिलासँग नहिँड भन्थ्यो। ओके छ, अब नहिँडौँला। मलाई हिँड्नु पनि परेको छैन। दिदीले गाडीमा के शब्द बोल्नुभएको थियो भने अब कोहीसँग सङ्गत गर्ने होइन भन्नुभएको थियो। ओके, तपाईँको विचार, सङ्गत गर्नु मन छ भने गर्नुहोस्, नभए नगर्नुहोस्, यो शब्द बोलेको छ। जबकि अब पहिला जस्तो जला सङ्ग्रहालय मेरो चाहिँ हुँदैन। अब पहिलाको जस्तो सम्बन्ध हुँदैन। अब म सत्य कुराहरू धेरै कुराहरू बोल्नु बाँकी नै छ। मलाई कतिले वाह गर्नुभएको छ, कतिले विरोध गरेको छ। हामीलाई वाह गर्ने कम छ, विरोध गर्ने हाम्रो धेरै छ। तपाईँहरूलाई हिरासतभित्र भेट्न को आउनुभयो चर्चित व्यक्तित्वहरू? हिरासतभित्र रवि लामिछाने, चर्चित पत्रकार रवि लामिछाने पनि भित्र छिर्न दिएन भन्ने कुरा आएको थियो। होइन, यो चाहिँ एकदमै फटा कुरा हो, यो झुटो कुरा हो, त्यस्तो होइन। होइन, बाहिर न्युजमा भित्र छिर्न दिएन भन्ने कुरा थियो। उहाँ आफैले स्ट्याटस लेख्नु भएको छ। मेरो चाहिँ एक रुपियाँ पनि धरुरी खुलेन, घाट्नु हुँदैन। जल सङ्ग्रहालय दिदीको हस्बेन्डलाई हिमाल उपाध्यायलाई चाहिँ 1 लाख रुपियाँ धरुरीमा रिहाई गरेको छ। तपाईँ ज्वाला सङ्ग्रहालय एम खड्कालाई चाहिँ बिना धरौटी तारिकमा छोडियो। उहाँ चाहिँ कृत्य कागजमा बरामद भएको भएर चाहिँ उहाँहरूले चाहिँ के डकुमेन्टहरू बेदर्ताको के डकुमेन्टहरू चाहिँ कृत्य गरेको भएको आरोपमा चाहिँ उहाँलाई चाहिँ आरोप चाहिँ होइन, उहाँले डकुमेन्टै भेटाउनु भएको थियो पुलिसहरूले। भन्नाले थोरै बुझिएन, अलि थोरै बुझाइ। कृत्य गरेको डकुमेन्ट घर छानबिन गर्दाखेरि घर छापा हान्दा चाहिँ एउटा डकुमेन्ट भेटेको थियो हिमाल उपाध्यायको नाममा। त्यो चाहिँ बेदर्ता चाहिँ नक्कली बेदर्ता भनेर चाहिँ हानेको थियो। उहाँ सङ्ग्रहालय दिदी र म चाहिँ भित्रै थियो। हिमाल उपाध्याय भेनालाई चाहिँ रातिको 10:15 बाहिर निकाल्नु भएको थियो बेलुकाको। अशोक सिंह सरले चाहिँ तिमी मेरै गाउँको रहेछ, तिमी यस्तो गर, तेरो हैसियत के छ, तेरो औकात, तेरो राइस्वर के हो भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ सामाजिक अभियन्ता हुन्, हामीले चाहिँ अब यसरी अब काम गर्दाखेरि पनि यसरी पक्रिँदो रहेछ। अब चाहिँ हामी चाहिँ अब आफ्नो गाउँतिर गएर खेतीपाती गरौँला, बाख्रा साख्रा चलाउन भनेर। म त युवा सिंह भनेर मलाई थाहा पनि थिएन। एमालेको झोला बोक्ने झोलेहरूले चाहिँ हामीलाई हालेको अरे भन्ने सुनेको थिएँ। अब उनीहरूको सरकार ढल्यो, अब कसको पालो हुन्छ अब उनीहरूलाई थाहा होला। होइन, सामाजिक अभियानको काम मान्छे थर्काउने हो र गुन्डा हो र? त्यो त होइन कि, तर जे भए पनि अब सामाजिक अभियन्ताहरू चाहिँ अब एक गरेर चाहिँ अब कुन चाहिँ नेताको झोला बोक्न चाहिँ बोक्छ भनेपछि अब सामाजिक अभियन्ताहरू कोही काङ्ग्रेस, शर्मिला वाइवा काङ्ग्रेस, तपाईँको शब्दअनुसार ज्वाला सङ्ग्रहालय राजावादी, अनि अरू अभियन्ताहरू ज्ञानेन्द्र साई, हेमराज थापा। ज्ञानेन्द्र साई त जमानदेखिबाट झोले बोकेको हो। कसको झोला बोक्नुभयो ज्ञानेन्द्र साई? कहिले केपीको बोक्छ, कहिले शेरबहादुर देउवाको बोक्छ, कहिले मानव नेपालको बोक्छ। भनेपछि ज्ञानेन्द्र साई झोले हो। उहाँ चाहिँ 2-3वटा उहाँको त कुरै नगर्नु, उहाँ पनि सामाजिक अभियन्ता हो र? होइन, ज्ञानेन्द्र साई सामाजिक अभियन्ता होइन र? सामाजिक अभियन्ता कसरी भनिन्छ? होइन, सामाजिक अभियन्ता भनेर सबैभन्दा सुरुवातमा चिनिएको सबैभन्दा पहिलो व्यक्ति नै ज्ञानेन्द्र साई हो। ज्ञानेन्द्र साईकै नामबाट चाहिँ अरू सामाजिक अभियन्ताहरू च्याउ जस्तो उम्रिएका भन्छन्। ज्ञानेन्द्र साई धेरै सफल भएपछि घरमा बसेर विनय दाइको घरमा बसेर विनय दाइको त्यो झुपडीमा बसेर चाहिँ एउटा लाइभ गरी ऊ चर्चामा आएको। अब उहाँको कुरा के गरौँ, उहाँ सामाजिक अभियन्ता उहाँलाई भन्न सक्दैन। उहाँलाई चाहिँ सुनबुढीहरूले धेरैले अलिअलि सहयोग गरेको भएर चाहिँ सामाजिक अभियन्ता
को नाम दिएको हो, खास उसको केही पनि छैन। हजुर। कतिले भन्छ पुलिसले यो गर्यो त्यो गर्यो भन्छ, हामीलाई पुलिस एकदम सपोर्ट गरेको थियो। मलाई चाहिँ धेरै खुसी लाग्छ। हामी हिरासत होइन, हामी एउटा मामा घर गएर जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो। हामीले हेर्दा शर्मिला वाइबालाई 23 दिनको हिरासत बसाइले शर्मिला वाइबामा एकदमै धेरै आमूल परिवर्तन आएको देख्न पाइयो। शर्मिलाको बोली, शर्मिलाको जुन एग्रेसिभ पारा थियो त्यो देखिएको छैन, पुरै पोलाइटनेस देखिरहेको छ। करिब 19 मिनट गफ गरिसकेँ मैले तपाईँसँग। तपाईँ त धेरै परिवर्तन हुनुभएछ। आदरणीय दर्शकबिन्दहरू, म निशान्त सिलवाल आज पनि यहाँहरू माझ उपस्थित भइसकेको छु। हाम्रो क्यामेराको फ्रेममा यहाँले देख्न सक्नुहुन्छ शर्मिला वाइबाजी हुनुहुन्छ र उहाँ चाहिँ हिजो भर्खर चाहिँ करिब 23 दिनको हिरासत बसाएपछि 24औं दिनमा निक्लिनु भएको छ र हामी उहाँसँग केही भलाकुसारी गर्न गइरहेका छौँ। शर्मिलाजी स्वागत छ। नमस्कार सबैजनालाई। 23 दिनको हिरासत बसाइ भयो नि, कस्तो लाग्यो हिरासत बसाइ? हिरासतमा हामी 23 दिन बस्दाखेरि एकदम राम्रो छ होइन, राम्रै महसुस भयो। आफूले केही गल्ती गरेको भएर त हिरासतमा गएको महसुस भयो। अब त्यस्तो होइन, राम्रै छ भन्नु पर्यो। तपाईँले गल्ती गर्नुभएको थियो? गल्ती गरेर त हाल्यो होला नि। अब राज्य नै हाम्रो पक्षमा बोलेर विरोध गरेको थियो, राज्यले नै हामीलाई फसाएको थियो। त्यस कारण अनि तपाईँले भन्नुहुन्छ गल्ती गरेको थिएँ त्यही भएर हिरासत गएँ भन्नुहुन्छ, फेरि राज्यले फसायो भन्नुहुन्छ, कुरा यस्तो बाजी हो। अब एउटा त्यो मुद्दा हालेको नाम पनि किन लिनु र, उहाँहरूले चाहिँ अब नामै लिउन खुसबु घिमिरे दिदीले चाहिँ अब हामीलाई मुद्दा हाल्नु भएको थियो। उहाँमाथि चाहिँ कुटपिट भयो, मेरो चाहिँ लुगा च्यात्यो, मलाई चाहिँ शर्मिला वाइबाले बुटले हान्यो, मलाई चाहिँ शर्मिला वाइबाले चाहिँ आधी घन्टासम्म पुलिस चौकीभित्र कुट्यो भनेर जुन यो नाटकीय कुराहरू उहाँले एउटा मिडिया मार्फत हेडलाइन टिभी मार्फत भन्नुभएको थियो। अनि त्यस कारणले गर्दाखेरि नै हामीलाई उजुरी परेको छ, केही छैन। त्यस कारणले त्योभन्दा पनि अब ज्वाला सङ्ग्रौला दिदीलाई टार्गेट गरेको थियो खुसबु घिमिरेले। अब उहाँको इच्छा पुग्यो होला सायद हामीलाई जेल हालेर, त्यही भन्न चाहन्छु। जेल भन्दा नि हिरासत त होइन, हिरासत बसाइ भन्नु पऱ्यो। शर्मिलाजी तपाईँहरू कसरी, तपाईँहरू खोजी प्रहरीको खोजमा हुनुहुन्थ्यो, तपाईँहरू चाहिँ देखिरहनु भएको थिएन, प्रहरीले पटक पटक बोलाउँदा नि तपाईँहरू उपस्थित हुनुभएको थिएन भन्ने कुराहरू आएका थिए। तपाईँहरू कसरी चाहिँ प्रहरी समक्ष पुग्नुभयो? प्रहरीले खोजेर तपाईँलाई गिरफ्तार गरेर लानुभयो कि तपाईँहरू आफै टेकु पुग्नु भएको पनि? यस्तो अब त्यो दिनमा चाहिँ यस्तो भयो, हामीहरू चाहिँ अब त्यो त्यतिखेर चाहिँ रातको सिलसिलामा दौडिरहेको थियो। कहिले नुवाकोट, कहिले काभ्रे, कहिले झापा, कहिले हेटौडा, कहिले पोखरा गइरहँदैमा हामी चाहिँ अलिक काममा व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ भनेको टाइममा जान नपाउँदाखेरि चाहिँ प्रहरीले चाहिँ तपाईँहरू आउनुहोस् भनेर हामीलाई छलफलमा बोलाउनु भएपछि चाहिँ उहाँहरूले हामीलाई बोलाउनु भएपछि हामी छलफलमा गएको थियो। हामीलाई कसैले पक्रेको, कसैले के गरेको होइन, हामी आफै जाँदाखेरि हिरासतमा चाहिँ हामीलाई राखेको हो, त्यही हो। तपाईँहरू छलफलमा जानुभयो, छलफलमा जाँदा तपाईँहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लियो होइन? हजुर हजुर। के भयो त्यहाँ खास कुराहरू, भित्रका आन्तरिक कुराहरू चाहिँ कस्ता थिए? तपाईँहरूको बसाइ कस्तो भयो? बसाइ त ठिकै छ, भित्रको प्रहरी दाजुभाइ दिदीबहिनीहरू पनि एकदम राम्रै थियो। हामीलाई जे होस् राम्रै तरिकाले राखेको थियो। अरूलाई राख्नुपर्ने व्यवहार र हामीलाई गर्ने व्यवहार छुट्टै पनि थियो। भनेपछि जेलमा पनि भिआइपीलाई व्यवहार, सामाजिक व्यक्तित्व चलेकालाई फरक हुने रहेछ, अरू सर्वसाधारणलाई फरक हुने रहेछ होइन? त्यो पनि होइन। अब जस्तो अब धेरैजना प्रहरीहरू मेरो साथीहरू पनि छन्, त्यस कारणले गर्दाखेरि चाहिँ धेरै भन्यो, मलाई सम्झायो त्यहाँ प्रहरीहरूले। अब साथीको लैलैमा कहिले पर्न सकिन्छ, त्यो कुरालाई हामीले माइन्ड गर्नु हुँदैन। कहिले कहिले आउँछ जेल नेल भनेको सबैजना पर्ने ठाउँ हो, यो कुरालाई हामीले ठुलो इस्यु पनि बनाउनु हुँदैन भनेर धेरैले सम्झाउनु भयो। साथीको लैलैमा परिन्छ? तपाईँ साथीको लैलैमा पर्नुभएको? म ज्वाला सङ्ग्रौलाको कारणले गर्दा परेको जेल चाहिँ होइन, मेरो कारणले म परेको होइन। जस्तो ज्वाला दिदीको कारणले भन्दा पनि अब कारणले भन्नु पऱ्यो, उहाँको कारणले, किनकि उहाँ र खुसबु दिदीको यदि योभन्दा पहिला अब 10-12 वर्ष अगाडि उहाँहरू साथी रहेछ, एउटा स्कुलमा सँगै पढ्दो रहेछ। आखिर मलाई केही पनि थाहा थिएन। पहिला अब मलाई चाहिँ के भन्नुभयो दिदीले भने, बुनु मेरो चाहिँ एउटा केही पनि होइन, मेरो पटक पटक उहाँले चरित्र हत्या गर्यो। अब भनेपछि चाहिँ यो किन यस्तो गरेको, एउटा राम्रो समाजमा राम्रो गर्छु भनेर आएको व्यक्तिलाई चाहिँ किन यसरी खन्यो भनेर हामीले एउटा सत्यको सपोर्टमा मात्रै बोलेको हो। अनि मलाई पछि चौकीमा परेपछि चाहिँ मैले धेरै कुराहरू सुन्यो, चित्त पनि दुख्यो होइन। के सुन्नुभयो, किन धेरै कुराहरू? अब उनीहरू साथी रहेछ। आखिर खुसबु घिमिरे ज्वाला सङ्ग्रौलाको साथी भइदिएको भए सायद हामी त्यहाँ जाने पनि थिएन, हामी त्यहाँ गएर झगडा पनि गर्ने थिएन, हामी त्यहाँ गएर हरेक कुराहरू हुन्छ नि। अब ज्वाला दिदीले कुट्न आउँदाखेरि हामीले छेक्न पनि जान्थेन। तर हामीले चाहिँ अब आफूले खनेको खल्डोमा आफै परे जस्तो लाग्छ मलाई चाहिँ। आफै पर्नुभयो, आफूले खनेको खाल्डोमा। शर्मिलाजी, तपाईँ हिजो हिरासतबाट मुक्त हुने बेला चाहिँ बाघ केही समय खोरमा बसेको थियो, अब बाघ निक्लिसकेको छ, अब बाघले चाहिँ अब के गर्छ भन्नुभएको थियो? चितार्छ भनेको। बाघले चितार्छ भन्नुभएको थियो। कसले चितार्न पर्ने चाहिँ खास कसलाई थियो त्यो भनाइ?
बिना कसुरमा, बिना आधारमा, बिना प्रमाण, बिना प्रुफमा हामीलाई हिरासतमा थुनेको छ होइन। हामीलाई पनि टर्चर हुन्छ, किन हामी समाजमा राम्रो काम गरेर हिँड्ने व्यक्तिहरूलाई चाहिँ भित्र लगेर खोरमा लगेर थुन्ने, अनावश्यक टर्चर दिने, भेटघाट 10 दिनसम्म बन्द गरिदिने। हामीलाई कति टर्चर भयो होला, भित्र त गरेन, जस बाहिर हामीलाई फोन गर्न भेटघाट हामीलाई कति बन्द भएको थियो। र जे भयो भने सोचेर मान्छेले चाहिँ केस हाल्नु पर्थ्यो के। हजुर सर्विले अहिले गलत गरेकै हो त, प्रमाण छ होइन। तर तपाईँको भनाइ त एउटा दादागिरी शैलीको थियो नि त। बाघ धेरै दिन भित्र बाघ केही समय भित्र बसेको थियो, अब बाघ निक्लिएपछि चिथार्छ। चिथार्ने कसलाई? चिथार्ने कसलाई? शर्मिला 10-12 दिन जसले हामीलाई जेल हालेको त्यतिलाई चितार्छु। कतिजना विरोधमा पनि बोल्यो, कतिजना त्यो हरि सुनार दाईहरू विरोधमा बोल्नु भयो। हरि सुनार, हरि उदास दाई पनि हाम्रो विरोधमा बोल्नु भयो, उहाँलाई पनि विशेष गरी धन्यवाद। हाम्रो के अरे होइन तपाईँहरूको सपोर्टमा मात्रै बोल्नु पर्ने हो, तपाईँहरूको विरोधमा चाहिँ बोल्नु होइन, हाम्रो विरोधमा बोल्नुभयो, उहाँलाई पनि विशेष गरी धन्यवाद। एकजना हुनुहुन्छ मुडौली दिदी, उहाँलाई पनि धन्यवाद होइन। सबैजनालाई धन्यवाद। हाम्रो विषयमा जसलाई विरोध गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। तर उहाँले सके जस्तो केही पनि भएन। होइन, लोकतन्त्रमा विरोध गर्न त पाइन्छ नि। हो पाइन्छ। कतिजना त हामीलाई केस थप्रो पनि गएको थियो, त्यहाँ हामीले सबै व्यवहार पनि सुनेको थियो। किनकि त्यस्तो झारपातहरूको केस दिने ठाउँ पनि होइन टेकु परिसर भनेको। त्यस कारणले गर्दा केस पनि लिएन। यही खुसी लाग्छ मलाई। लाग्छ हामी राज्य पछि लागेको भए पनि, तर कति ठाउँमा चाहिँ शर्मिलाहरू पनि सही छ है भन्ने प्रहरीहरू पनि त्यहाँ धेरै देखियो। त्यस कारणले गर्दा कतिजनाले केस हाल्न गयो, कतिजनाले मुद्दा तर्न गयो। त्यो मुद्दालाई ड्याम्केर हालेर हामी आफ्नो, म चाहिँ भन्छु, म चाहिँ सत्य कुरा के बोल्छु भने जोशीको जल सङ्ग्रहालय होस्, मैले कति पाएँ जल सङ्ग्रहालयको बारेमा पनि मैले कहिले पनि म आफ्नो मुटु सम्झिन्थ्यो, मैले आफ्नो दिदी सम्झिन्थ्यो। जस्तो हामीले किन आज चाहिँ सम्झिनु हुँदैन, सम्झिन्थ्यो भन्नुभयो। सम्झिन्छु, दिदी हो होइन, माया लाग्छ नमाया नलाग्दैन, लाग्छ सम्झिन्छु। कहिले पनि गएर विरोध गर्ने यान त्यान गर्ने मेरो त्यो सोच पनि छैन। यदि सत्य बोल्नु पऱ्यो भने चाहिँ नराम्रो नहोस्, कसैलाई पनि नराम्रो नहोस्। हिजोको त्यो घटना पनि मलाई मन परेन। जुन अदालतमा हामीलाई जुन हेमराज थापाले हामीलाई सपोर्ट गर्नुभएको थियो, जुन उहाँले त हामीलाई राम्रो तरिकाले त्यत्रो मान्छेहरू मिडियाहरूलाई बोलाएर, त्यत्रोजना उसको साथीहरू बोलाएर चाहिँ ल शर्मिला वाइबा जल सङ्ग्रहालयहरू छुट्यो भनेर उसले चाहिँ एउटा राम्रो कार्यक्रम राखेको रहेछ। त्यो कुरालाई चाहिँ हामीले थाहा भएन है, त्यसको लागि पनि म यहाँबाट सरी भन्न चाहन्छु। र जला दिदीले चाहिँ हाम्रो टिम भन्दा नै जला दिदी हिट भएको नि हेमराज सरको कारणले हो। किनकि पहिला जला दिदीको कहीँ पहिचानै थिएन। जबकि हेमराज थापाले आफ्नो साथमा लिएर हिँड्न थालेपछि जला दिदी एकाएक हाइलाइट हुन थालेको होइन। जला सङ्ग्रहालय त पहिल्यैदेखि हिट मान्छे हो नि, उहाँले पहिल्यैदेखि सामाजिक सञ्जालमा नेपालमा आएपछि चाहिँ अलिकति हिट गराएको त हेमराज थापाले नै हो नि। तर उहाँले कहिले पनि नराम्रो सोध्नु भएन। हाम्रो लागि बिहानदेखि बेलुकासम्म खट्नुभयो, हामीलाई के चाहिन्छ कस्तो चाहिन्छ भनेर हिरासतमा गएर पैसा पनि दिनुभयो। उहाँसँग एउटा न कमाइ छ न उहाँले एउटा जागिर गरेर चाहिँ एउटा देशको लागि हिँडेको युवाले चाहिँ हामीलाई चाहिँ त्यति भयो नि एउटा सहयोग गर्नु। हेमराज थापाले तपाईँले सहयोग पनि गर्नुभयो? कति सहयोग गर्नुभयो खुलाउनु मिल्छ? लगभग 8-10 हजार रुपियाँ दिनुभएको थियो। खाना खानु तपाईँहरू टेन्सन नगर्नु, हामी चाहिँ तपाईँहरूको लागि भन्यो। यस्तो बेलामा हामीलाई गुरु ज्ञानेन्द्रले गरेन, गुरु हेमराज थापाले गर्यो। किनकि हरेक कुरामा हेमराजको कुरा पनि कति कुराहरू हिरासतभित्र पनि कति कुराहरू गरियो होइन। हेमराज सरको लागि, हाम्रो अन्य पत्रकारहरूको लागि मेरो कति डिस्कस पनि गर्यो भित्र। मलाई यो कुरा चाहिँ मलाई चित्त भित्र डिस्कस तपाईँको कोसँग पर्यो नि, त्यहीँ दिदीहरूसँग पर्यो, आफन्तहरू त्यो आफन्तै भनौँ तिनीहरूसँग पर्यो। तर मान्छेलाई चिन्न गाह्रो। अगाडि जस्तो हामीले देखिन्छ नि, अस्तिको रूप देखिन्छ नि, तर मान्छेलाई भित्र देखेपछि मान्छेले ओहो हो रहेछ यस्तो भन्ने थाहा हुन्छ। किन हाम्रो सपोर्टमा एउटा पनि बोलेन? किन जला दिदीको सपोर्टमा एउटा पनि बोलेन? किन हामीले कहीँ गल्ती गरेको थियो कि त्यो सोच्नु पऱ्यो नि। हाम्रो सपोर्टमा बोलेन भन्दैमा हाम्रो विरोध गऱ्यो भन्दा पनि त्यसलाई नराम्रो भन्नु पनि कारण छैन। किनकि यो संसार यस्तै छ। जहिले पनि के भन्छु भने म जोसुकै होस्, तपाईँ हामीहरू जब पनि मिलेर अगाडि काम गर्छ नि, तर मान्छे देखेको भन्दा पनि धेरै फरक छ। मैले धेरै अनुभव गरिसकेँ। मैले दिदीलाई पनि भनेको छु, दिदी तपाईँ धेरै कुरामा गलत हुनुहुन्छ, तपाईँ राइट हुनुहुन्न, बुझ्नुभयो? तपाईँ एकदम गलत हुनुहुन्छ। मलाई पनि यहाँसम्म ल्याउनु भयो। तपाईँको कारणले गर्दा मैले जेल मेल भुक्नु पऱ्यो। कति कुरा मेरो घर खन्दालिस भयो, मेरो कति समाजमा कति मेरो बेइज्जत भयो। मलाई पनि थाहा छ नि, मेरो पनि मन छ नि, मलाई पनि दुख्छ। मैले एउटा दिदी मानेको थियो कि मेरो दिदी बहिनी नै नभएर मैले जरा सङ्ग्रहालयलाई दिदी बहिनी मानेको त होइन। तर मलाई चित्त दुख्छ नि त, जे भए पनि। उहाँलाई त मैले एउटा दिदी सोचेको थियो। उहाँको कारणले गर्दा मेरो कति बेइज्जत भयो, कति चरित्र हत्या भयो। उहाँले मलाई हिरासतमा के भन्थ्यो भने शर्मिला तिमीसँग हिँड्यो र म जेल पऱ्यो भनेर दुनियाँले मलाई भन्थ्यो, त्यो शर्मिलासँग नहिँड भन्थ्यो। ओके छ, अब नहिँडौँला, मलाई हिँड्नु पनि परेको छैन। दिदीले गाडीमा के शब्द बोल्नुभएको थियो भने अब कोहीसँग सङ्गत गर्ने होइन भन्नुभएको थियो। ओके, तपाईँको विचार, सङ्गत गर्नु मन छ भने गर्नुहोस्, नभए नगर्नुहोस्, यो शब्द बोलेको छु मैले। जबकि अब पहिला जस्तो जला सङ्ग्रहालय मेरो चाहिँ हुँदैन। अब पहिलाको जस्तो सम्बन्ध हुँदैन। अब म सत्य कुराहरू धेरै कुराहरू बोल्नु बाँकी नै छ। मलाई कतिले वाह गर्नुभएको छ, कतिले विरोध गरेको छ। त हामीलाई वाह गर्ने कम छ, विरोध गर्ने हाम्रो धेरै छ।
किनकि कति कुरा कमी कमजोरी पनि हामीले पनि सुधार्नुपर्छ। यदि देश बनाउन लागेको हो भने बाँदरको जस्तो थुचना बोकेर हुँदैन, फ्रेस भएर हिँड्नुपर्छ मान्छे। त्यही हो हजुर एउटा देशको लागि हिँडेको भने। हिजोको पेज त हेर्नु नि, त्यहाँ मुना श्रेष्ठ, ठिक छ मुना श्रेष्ठ, हेमरा थापाहरू लगायत हाम्रो सबै टिमहरू आएको थियो नि त। हामीले त्यो व्यवहार गर्नु भनेको हाम्रो गलत थियो, किनकि भोलिको दिनमा हामीलाई सबै चाहिन्छ। गलत व्यवहार चाहिँ कस्तो गलत व्यवहार जस्तो अब जिल्ला अदालतबाट हामी निस्क्यो, अब कुनै हामी त भिआइपी, कुनै हामी एउटा कुनै एउटा सेलिब्रिटी, हामी एकदमै चर्चित व्यक्ति त होइन, त्यही पनि हामीलाई मिडियाले घेर्यो भन्दैमा हामीले आफ्नो टिमलाई बिर्सिनु चाहिँ हुँदैन। त्यही हो, मेरो त के टिम हुनु र जरा दिदीको टिम हो, हेमेरा थापा उनीहरू भनेको एउटै टिममा हिँडेको, एउटै काममा हिँडेको होइन। अब जेलमा पनि सायद म मात्रै परेको भए हेमेरा थापा सर आउनु हुन्थेन, जला सङ्ग्रहलाई परेको भएर उहाँले पटक पटक आएर 4 दिन 3-4 चोटि आएर उसले सहयोग पनि गर्यो, सपोर्ट पनि गर्यो। जला सङ्ग्रहसँगको सपोर्टहरूले त्यहाँ आएर 2जना झोला बोक्नेहरूले पनि हेमरा थापा सरलाई अलिकति हेप्यास्तरी बोल्यो, त्यो राम्रो होइन नि त। हेमरा सरले त सपोर्ट गरिरहेको थियो त, तर यो बुझ्न जरुरी छ। हामीले कसले हामीलाई कति के गर्यो भने हामी त्यो बुझ्न जरुरी छ। सुजना दिदीले कति सपोर्ट गर्यो, हामीलाई त्यहाँ जसले सपोर्ट गर्यो। हिजोको तपाईँहरूलाई हिरासतभित्र भेट्न को आउनुभयो चर्चित व्यक्तित्वहरू? हिरासतभित्र अब नाम नलिम, नेपालको चर्चित सरै आउनुभएको थियो 10:30 बजीतिर बेलुका आएर मलाई सम्झाउनु भयो। अनि त्यसपछि भोलिपल्ट कि 3 दिनपल्ट हेमरा थापा सर आउनुभयो। अनि त्यसपछि मेरो भेटघाट चाहिँ मेरो मात्रै धेरै आउँथ्यो। म के भन्नु, किन ढाड्नु, जला दिदीको खासै भेटघाट थिएन। रवि लामिछाने, चर्चित पत्रकार रवि लामिछाने पनि मैले चाहिँ भित्र छिर्न दिएन भन्ने कुरा आएको थियो। होइन, यो चाहिँ एकदमै फटा कुरा हो, यो झुटो कुरा हो, त्यस्तो होइन। बाहिर न्युजमा भित्र छिर्न दिएन भन्ने कुरा थियो। उहाँ आफैले स्ट्याटस लेख्नु भएको छ, रवि लामिछानेजीले नै, म मेरो कार्यक्रम सकेर केही अबेर भएको कारणले गर्दा बेलुकी पखटिएको परिसरमा पुगेको थिएँ र मलाई चाहिँ भित्र छिर्न भेटघाट गर्न दिएन भनेर। बाहिर आएर भेटेको भए चाहिँ मलाई के थाहा, मलाई थाहा भएन, भित्र चाहिँ आउनु भएन। हजुर, भित्र जान दिएन भन्ने कुरा थियो। 10 बजी मेरो पनि मान्छे आएको थियो, नेपालको वरिष्ठ र ठुलै मान्छे आएको थियो मेरो पनि भेट्नलाई। ठुलो भन्दा नि अब हामीले मानेको जानेको बुझेको मान्छे आउनुभएको थियो, म नाम बोलाउन चाहदिनँ। उहाँ पनि 10:30 बजीतिर, त्यस्तै 10 साढे 9 बजीतिर आउनुभएको थियो, उहाँ त आउनुभयो। अरू चाहिँ मलाई थाहा भएन। मेरो भेटघाटहरू मलाई धेरै सपोर्ट गर्नुभएको छ मेरो बौद्धको जेसमाया तामाङ दिजुहरूले। लगभग मलाई 20-25 जनै मान्छेहरू मेरो हिजो पनि अदालतमा आएको थियो। मलाई चाहिँ कस्तो लाग्छ भने ज्वाला दिदीले त्यत्रो समाजमा राम्रो काम गरेको छ, तर चौकी जेल पर्दाखेरि उहाँलाई सपोर्ट गर्ने मान्छे कोही पनि थिएन, 1-2 जना पाइ कोही पनि थिएन। मलाई पनि माया लाग्छ, मैले पनि उहाँको धेरै हेऱ्यो। न उहाँको माइती पक्ष आयो, एउटा श्रीमान पक्ष हिमाल उपाध्यको एउटा दाइ आउनुभयो अछामदेखिबाट, त्यति हो। उहाँलाई खासै भित्र पनि सपोर्ट गराए जस्तो मलाई लाग्दैन है। यहाँ फेसबुकमा लेखेर देखाउने, सामाजिक सन्दर्भमा नाटक गरेर देखाउनेहरू धेरैजना छन्। कतिजनाले त शर्मिला वाइवालाई त हामीले थुनेको, त्यसलाई यो गर्नुपर्छ, त्यसलाई 5 लाखमा चाहिँ हामी मिलाउँछु भनेर धेरैजनाले खोकेर पनि हिँडेको छ। हाम्रो केस चाहिँ 5 लाखमा मिलाउँछु भन्ने कुरा पनि गर्दै थियो। हजुर, तपाईँले पैसाको कुरा निकाल्नुभयो शर्मिलाजी। के छ भन्दा हामीलाई आएको सूचना अनुसार चाहिँ 1 लाख धरौटीमा रिहा भन्ने कुरा आएको थियो, यो के थोरै स्पष्ट पार्नुहोस् त। मलाई चाहिँ मेरो चाहिँ 1 रुपियाँ पनि धरौटी खुलेन, ढाट्नु हुँदैन। जला सङ्ग्रहला दिदीको हस्बेन्डलाई हिमाल उपाध्यलाई चाहिँ 1 लाख रुपियाँ धरौटीमा रिहाई गरेको छ। हाम्रो चाहिँ हामीलाई चाहिँ अनि ज्वाला सङ्ग्रौलाजीलाई, जला सङ्ग्रहला दिदी हामी सबैलाई चाहिँ धरौटी लिएन। हजुर, तपाईँ ज्वाला सङ्ग्रौला एम खड्कालाई चाहिँ बिना धरौटी तारिकमा छोडियो। उहाँ चाहिँ कृत्य कागजमा बरामद भएको भएर चाहिँ उहाँहरूले चाहिँ के डकुमेन्टहरू बेदर्ता के को डकुमेन्टहरू चाहिँ कृत्य गरेको भएको आरोपमा चाहिँ उहाँलाई चाहिँ आरोप चाहिँ होइन, उहाँले डकुमेन्टै भेटाउनु भएको थियो पुलिसहरूले। भन्नाले थोरै बुझिएन, अलि थोरै बुझाइ। कृत्य गरेको डकुमेन्ट घर छानबिन गर्दाखेरि, घर छापा हान्दाखेरि चाहिँ एउटा डकुमेन्ट भेटेको थियो हिमाल उपाध्यको नाममा। त्यो चाहिँ बेदर्ता चाहिँ नक्कली बेदर्ता भनेर चाहिँ हानेको थियो। त्यही विवाह दर्ताले मात्रै 1 लाख धरौटी, त्यो त मलाई थाहा भएन, तर त्यो कुराले चाहिँ उहाँलाई 1 लाख धरौटी खुलेको भन्ने कुरा गर्थ्यो होइन। तर खुल्ने भए हामीलाई नि खुल्थ्यो, हामीलाई पनि केस लागेको थियो, तर हामीलाई चाहिँ जातीय केस लागेको थियो। अब हिमाल भेनालाई चाहिँ अब 1 लाख धरौटीमा छोडेको, त्यति हो। हजुर, 1 लाख धरौटीमा चाहिँ छोडियो होइन। अनि भित्र हिरासतमा बस्दाखेरि प्रहरी, काठमाडौँ प्रहरी प्रमुख भेट्न जानुभयो तपाईँहरूलाई भन्ने कुराहरू थियो, अशोक सिंह होइन। अशोक सिंह सर र भेट्दाखेरि चाहिँ तपाईँहरूसँग कुरा गर्दा चाहिँ तपाईँहरूले चाहिँ बयानमा चाहिँ तपाईँहरूले चाहिँ म गाउँमा गएर खेतीपाती गर्छु, किसान गर्छु, मैले यत्रो सिलिन्डर दिएँ, यत्रो सहयोग गरेँ, तर त्यो कसैले देखेनन्, म मेरो गाउँ फर्किन्छु, बरु खेती किसान गरेर बस्छु भन्ने कुरा नि बाहिर समाचारमा व्यापक बनेको थियो। चाहिँ के हो अब ज्वाला सङ्ग्रौला दिदी र म चाहिँ भित्रै थियो। हिमाल उपाध्याय दाइ भेनालाई चाहिँ रातिको 10:30 बजेर 15 मिनटमा बाहिर निकाल्नु भएको थियो बेलुकाको। अशोक सिंह सरले चाहिँ
तिमी मेरै गाउँको रहेछ, तिमी यस्तो गर्ने, तेरो हैसियत के छ, तेरो औकात, तेरो राइस्वर के हो भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ सामाजिक अभियन्ता हुन्, हामीले चाहिँ अब यसरी अब काम गर्दाखेरि पनि यसरी पक्रिँदो रहेछ। अब चाहिँ हामी चाहिँ अब आफ्नो गाउँतिर गएर अहिले खेतीपाती गरौँला, बाख्रा साख्रा चलाउन भनेर भेनाले रिसको आवेशमा भन्नुभएको अरे। त्यो कुरा मैले सुन्नमा आएको थियो। अब यो कुरालाई चाहिँ अब उहाँहरू त धेरै अब जेलमा बसेर पनि अब हरेक कुराहरू चाहिँ उहाँलाई टर्चर त एकदम भइरहेको थियो होइन, हरेक कुरामा टर्चर। त्यस्तै गरेर त्यो खुसबु घिमिरे गएर टर्चर दिएको गर्ने होइन, डिस्ट्रिक्ट कार्यालयमा जाने, मलाई यस्तो भएन उस्तो भएन भन्ने होइन, हरेक कुरा टर्चर गरिरहेको थियो प्रहरीहरूलाई। हाम्रो विरुद्धमा मुद्दा हाल्न नआउने दुनियाँ नाटक धेरै राजनीति भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ खासै त्यस्तो कुरा चाहिँ मैले सुनेन, त्यही हो मैले सुने चाहिँ, अरू केही पनि होइन। हजुर, तपाईँहरूले भित्र हिरासतमा राख्नलाई चाहिँ एमालेका विशेष गरी युवा सङ्घ त्यसै गरी केन्द्रीय नेताहरूले पनि चाहिँ तपाईँहरूलाई म त युवा सङ्घ भने मलाई थाहा पनि थिएन। हजुर, एमालेको झोला बोक्ने झोलीहरूले चाहिँ हामीलाई हालेको अरे भन्ने सुनेको थिएँ। अब उनीहरूको सरकार ढल्यो, अब कसको पालो हुन्छ अब उनीहरूलाई पनि थाहा होला होइन, मान्छेलाई हातपात गर्ने। अब भनेपछि उनीहरूको सरकार हुँदा उनीहरूले तपाईँहरूले हाले, अब तपाईँहरूको सरकार आउने, अब तपाईँहरूले उनीहरूले हाल्यो। सामाजिक अभियन्ताहरूले काम मात्रै गरेर हुँदैन, अब खाना मात्रै बाँडेर, सिलिन्डर मात्रै बाँडेर, ठाउँ ठाउँमा गएर थर्काएर मात्रै हुँदैन। अब सामाजिक अभियन्ताहरू अब 2-4 महिनापछि सबै अब सरकारको होइन, सामाजिक अभियानको काम मान्छे थर्काउने हो र गुन्डा हो र? त्यो त होइन कि, तर जे भए पनि अब सामाजिक अभियन्ताहरू चाहिँ अब एक गरेर चाहिँ अब कुन चाहिँ नेताको झोला बोक्न चाहिँ बोक्छ। सामाजिक अभियन्ताहरू भनेको नि घिनलाग्दो शब्दहरू एकदम राइट हो। यो पुलिसहरूले भन्छ नि ठगहरू यहाँ त्यहाँ भने एकदम राइट लाग्छ मलाई चाहिँ, किनकि यिनीहरूले राम्रो काम आफ्नो खल्तीबाट त दिन सक्दैन, अनि अरूले पठाएको पैसा पनि आफ्नो खल्तीमा राखेर आधा बाँड्ने आधी गर्ने गरिरहेको छ। सामाजिक अभियन्ताहरूले गरेको काम कतिपय राम्रो पनि छ, कतिपय फ्लड पनि छ। सबैजना अब एक गरेर अब भित्र चाहिँ जाला जस्तो लागेको छ मलाई। भनेपछि अब सबै सामाजिक अभियन्ताहरू चाहिँ नेताका झोला बोक्ने भयो होइन? अब सबै शर्मिला ओइवाले नि झोला बोक्ने हो कुनै नेताको? मैले त अहिलेसम्म म त राजनीतिमा छिरेकै छैन, अब त छिर्नुपर्छ म सोचिरहेको छु। कुनमा छिर्नुहुन्छ तपाईँ? यदि शर्मिला ओइवा राजनीतिमा छिर्यो भने शर्मिला ओइवा कुन पार्टीमा छिर्ने? राजावादी जाने भन्ने कुरा गर्दै थियो। हजुर, अब राजा हो देश बचाऊ भन्ने कुरा गर्दै हुन्थ्यो धेरै। अब जाला नि सबैजना आफ्नो आफ्नो टाले। मलाई त काङ्ग्रेस मनपर्छ होइन, पहिलेदेखि काङ्ग्रेस मनपर्छ, त्यही हो। भनेपछि अब सामाजिक अभियन्ताहरू कोही काङ्ग्रेस, शर्मिला ओइवा काङ्ग्रेस, तपाईँको शब्दअनुसार ज्वाला सङ्ग्रौला राजावादी, अनि अरू अभियन्ताहरू अरू अभियन्ताहरूको मलाई खास ज्ञानेन्द्र साई, हेमराज थापा। ज्ञानेन्द्र साई त जमानदेखिबाट झोले बोकेको हो। कसको झोला बोक्नुभयो ज्ञानेन्द्र साई? कहिले केपीको बोक्छ, कहिले शेरबहादुर देवको बोक्छ, कहिले मानव नेपालको बोक्छ। उहाँको भनेपछि ज्ञानेन्द्र साई झोले हो? उहाँ चाहिँ 2-3वटा, उहाँको त कुरै नगर, उहाँ पनि सामाजिक अभियन्ता हो र? होइन, ज्ञानेन्द्र साई सामाजिक अभियन्ता होइन र? सामाजिक अभियन्ता कसरी भनिन्छ? होइन, सामाजिक अभियन्ता भनेर सबैभन्दा सुरुवातमा चिनिएको सबैभन्दा पहिलो व्यक्ति नै ज्ञानेन्द्र साई हो। ज्ञानेन्द्र साईकै नामबाट चाहिँ अरू सामाजिक अभियन्ताहरू च्याउ जस्तो उम्रिएका भन्छन्। ज्ञानेन्द्र साई धेरै सफल भएपछि घरमा बसेर विनय दाइको घरमा बसेर विनय दाइको त्यो झुपडीमा बसेर चाहिँ एउटा लाइभ गरी ऊ चर्चामा आएको। अब उहाँको कुरा के गरौँ, उहाँ सामाजिक अभियन्ता उहाँलाई भन्न सक्दैन। उहाँलाई चाहिँ सुनबुढीहरूले धेरैले अलिअलि सहयोग गरेको भएर चाहिँ सामाजिक अभियन्ताको नाम दिएको हो, खास उसको केही पनि छैन। हजुर, ल ठिक छ, ल ठिक छ, त्यो त्यतातिर नजाउँ। हिरासतभित्रको बसाइमा चाहिँ फरक चाहिँ के पाउनुभयो तपाईँले? जुन यो हुन्थेन यो चाहिँ भयो है भन्ने, त्यहाँभित्र पनि अन्याय अत्याचार हुने रहेछ कि? काम गर्दाखेरि चाहिँ चौकी पनि आउँदो रहेछ, हिरासत पनि बस्दो रहेछ भन्ने अनुभव भयो एउटा चाहिँ। हजुर, अब हिरासतभित्र चाहिँ सबैजना बिग्रेकै मान्छे मात्रै जाँदा पनि रहन्छ। हजुर, धेरैजना राम्रो व्यक्तिहरू पनि हामीले त्यहाँ देखियो, धेरैजना फसाएको व्यक्तिहरू पनि त्यहाँ देखियो। तर त्यहाँ गर्ने व्यवहार कतिले भन्छ पुलिसले यो गर्यो त्यो गर्यो भन्छ, हामीलाई पुलिसले एकदम सपोर्ट गरेको थियो। मलाई चाहिँ धेरै खुसी लाग्छ। हामी हिरासत होइन, हामी एउटा मामा घर गएर जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो। हजुर, मामा घर गए जस्तो लाग्छ। अनि मान्छे कुटेर नि सामाजिक काम हुन्छ र भने कि तपाईँहरू त मान्छे कुटेर चाहिँ अनि हिरासत पर्यो भन्ने कुरा छ? होइन, त्यो खुसबु घिमिरेलाई आधी घन्टासम्म कुट्नु पऱ्यो, उसलाई लास चाहिँ बनाइन्थ्यो होला, सायद हामीले कुटेन त्यसरी। तपाईँले हात हाल्नु भएको थिएन? त्यसरी हातपात गरेको थिएन। यदि हातपातै गर्न पर्ने थियो भने खुसबु घिमिरेको त्यो लुगा जुन देखाएर उसले नाटक गरेर लुगा च्यातियो भन्नुभएको थियो उहाँले बोलेको छ नि। हजुर, सन्दीप दाइको हजुर, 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 त्यो बोलेको कुराहरू उसले सबै फेक बोलेको छ। त्यति पनि नाटक गर्छ भनेपछि भित्री वस्त्र पनि च्यातिएको पुरै निकालिएको भन्ने कुरा नाटक गर्यो। बुटले हान्यो मुना अधिकारीले, शर्मिला वाइवाले भन्ने कुराहरू गर्यो। उहाँले एकदम झुटो बोल्नु भएको छ। उहाँलाई त जे बोल्दा पनि हुँदो रहेछ क्या। उहाँलाई त एउटा हुन्छ नि, भोलिको दिनमा मलाई पनि पर्छ यो कुरा, म पनि एउटा बच्चाको आमा हो, म पनि एउटा कसै समाजमा बाँच्न पर्ने मान्छे हो भनेर नसोध्दो रहेछ क्या। उहाँलाई त जे बोल्दा पनि हुन्छ, जतापट्टि ओहो मेरो त अब एमाले त मेरो सरकार हो, एमाले के अरे अब त केपी ओली त मेरो बाउ नै हो, यो देशको राजै हो भनेर सोध्थ्यो। अब कति दिन त ढिला गयो त, गलत गर्नेहरू त एक न एक दिन जान्छ होइन। अब कति दिन चाहिँ उहाँले अब युवा सङ्घ भन्दै तातिर हिँड्छ। अब
कति दिन हिँड्छ पावरकै भुकमा हिँड्ने हो भने त पावर हामीले लाउन सक्दैन। तर हामीले हेर्दा शर्मिला वाइबालाई 23 दिनको हिरासत बसाइले शर्मिला वाइबामा एकदमै धेरै आमूल परिवर्तन आएको देख्न पाइयो। शर्मिलाको बोली, शर्मिलाको जुन एग्रेसिभ पारा थियो त्यो देखिएको छैन, पुरै पोलाइटनेस देखिरहेको छ। करिब 19 मिनट गफ गरिसकेँ मैले तपाईँसँग। तपाईँ त धेरै परिवर्तन हुनुभएछ त। अब परिवर्तन त हुनैपर्छ होइन, हामी मान्छे हो, कहिले कहिले गल्ती हुन्छ। त्यति गल्ती हामीले गल्ती पनि गर्न जानुपर्छ, रियलाइज गर्न जानुपर्छ। कतिजनाहरूले चाहिँ गल्ती रियलाइज गरेको छैन, जेलभित्र बसे पनि उहाँहरू सुध्रिनु भएको छैन। त्यसमा सुध्रिनु एकदम जरुरी छ सबैजनालाई, त्यही भन्न चाहन्छु। अब हामीहरू चाहिँ अब मिलेर अगाडि जाने भए ठिकै छ, नत्र तपाईँहरू आफ्नो आफ्नो तरिकाले हिँड्नुहुन्छ भने मलाई त केही कसलाई भन्नुभयो तपाईँ? जलादिले भने उहाँहरू आफ्नो तरिकाले हिँड्नुहुन्छ भने ठिकै छ, उहाँसँग पावर छ, सबै कुरा छ। पावर मात्रै केही भएर केही काम हुँदैन। तर समाजमा राम्रो काम गर्ने व्यक्तिगत धेरैजना हुनुहुन्छ, जस्तो कि हिजो हामीले कति धेरै सपोर्ट पाएको थियो साथीभाइको, त्यो पनि हामीले हेर्नुपर्छ। साथीभाइ पनि हामीले आफ्नो ठाउँमा राख्नुपर्छ। र कोही होइन हामीले गन्दै नहुने, हामी चाहिँ यो तरिकाको भनेर हिँड्नु भएन। तर हामी सुत्रेर अगाडि बढ्नुपर्छ। हामीले आफूलाई चाहिँ पावरफुल महिला हो भनेर हिँड्नु भएन। अब हामीले सक्दो राम्रो काम गर्नुपर्छ। हस्, धेरै दर्शकहरूले हेरिरहनु भएको छ। हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा? सबैजनाले त अब गाली नै गर्नुहुन्छ, उहाँलाई पनि विशेष गरी धन्यवाद। गाली तपाईँहरूको गाली होइन, त्यो मलाई एउटा आशीर्वाद हो, म त्यो आशीर्वाद सम्झिन्छु। त्यस कारणले गर्दा तपाईँहरूले गाली नै गर्नुहुन्छ भने पनि गर्नुहोस्, जे गर्नु मन छ गर्नुहोस्, मलाई केही फरक पर्दैन, त्यही भन्न चाहन्छु। हस् शर्मिलाजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, थ्याङ्क यू सो मच।